ग्राउन्डको बारेमा भन्नु पर्दा अब हाम्रो लगभग लगभग 3 महिना जति लगभग क्लोजिङमा आइसक्यो होइन. ग्राउन्ड 4 विकेट हामी तयार गरेका छौँ. 4 विकेटमा 4 ग्रिन टप छ र हामीले प्रायः हाम्रो यो छ कि फाइनलसम्म पनि स्पाइक्स लगाएर खेल्ने हाम्रो टार्गेट त्यो छ होइन. पहिला त हामी टर्फमा नर्मली नर्मल सुज लगाएर खेल्थ्यौँ तर यो टार्गेट चाहिँ कस्तो छ भने अब हाम्रो नेपालको क्याप्टन पारस खड्काजीले पनि भन्नुभयो कि स्पाइक्स लगाएर खेल्न पायो भने अझ राम्रो हुन्छ भनेर. अनि त्यही आधारले नै हामीले स्पाइक्स लगाएर खेल्ने मिल्ने खालको बनाउनु ट्राई गरिरहेको छ. त्यो रेड क्ले हो के अरे, अब बेसिकली नेपाल अधिराज्य भरि नै व्हाइटिस येल्लो क्ले हुन्छ. जस्तो काठमाडौँमा नि पहेँलो पहेँलो खालकै छ होइन, बिरगन्जमा पनि त्यही हो, भैरवमा पनि त्यही, भैरवमा चाहिँ अलिक खालको छ. हाम्रो चाहिँ यो क्ले अलिक राम्रो नपाएको भएर अब रातो चाहिँ हामीले ल्याएको छौँ जामुनेबाट होइन. जस्ट ठिकै छ, इन्डियामा जस्तो मुम्बईतिर हुने खालको विकेट छ तर यो अलिकति क्र्याकहरू अलिक चाँडै हुन्छ कि. यसको चाहिँ क्रिकेटलाई बिहानकोमा चाहिँ अब फास्ट बलरहरूलाई अलिकति फाइदा हुन्छ भने स्पिनरलाई अलिक गाह्रो हुन्छ. सेकेन्ड म्याचमा चाहिँ जस दुवै टिमलाई इक्वलै हुन्छ. इज भयो अब ग्राउन्ड त सबै ठिकै छ कि. जस यो क्विन्स इभेन्ट म्यानेजमेन्टले आएर पोखरामा आएर जुन टुर्नामेन्ट यो गराइराख्नु भएको छ उहाँहरूले गर्दा जस पोखरालाई धेरै नै राम्रो हुने भयो. प्लस हाम्रो ग्राउन्ड पनि अलिकति अझ सिँगारिएको छ, त्योभन्दा पहिलाभन्दा अझ राम्रो पनि भएको छ. अनि यो चाहिँ अब हामीले अरू आगामी दिनमा पनि यो आशा चाहिँ अब राख्न चाहन्छु उहाँहरूसँग, योभन्दा राम्रोसँग अझ गर्नुभयो भने अझ राम्रो हुनेछ. जुन हामी एनसिएसएस कास्कीबाट हामी पोखराको क्रिकेट कास्कीको क्रिकेटलाई जति फलो गरिरहेका थियौँ, हामीले क्रिकेट हेर्दाखेरि जुन स्ट्यान्डर्डको यहाँको लोकल प्लेयरहरू खेल्नुहुन्छ उहाँहरूले अलि बढी एक्सपोजर पाएको भए नेसनल लेभलमै पुग्नुहुन्छ जस्तो लाग्थ्यो हामीलाई. र जुन बेला हामीले सुन्यौँ कि पिपिएल पोखरा रङ्गशालामा हुँदैछ त्यसपछि हामी निकै खुसी भयौँ. हामीलाई लाग्यो कि हाम्रो यहाँको लोकल प्लेयरहरूले इन्टरनेसनल स्ट्यान्डर्डको गेम हेर्न सक्नुहुन्छ, खेल्न सक्नुहुन्छ. पोखरा चिनाउने नै पिपिएल जस्तो लागेको छ मलाई. जस्तो पहिला पनि यहाँ क्रिकेट टुर्नामेन्ट यति ठुलो लेभलको चाहिँ क्रिकेट टुर्नामेन्ट पहिला पनि भएको थिएन होइन. अनि फुटबलको म्याचहरू हुन्थ्यो त्यसमा पनि निकै ठुलो क्रेज देखिन्थ्यो. पिपिएल चाहिँ पोखराको लागि एउटा सुन्दर सुगन्ध जस्तो पनि लाग्छ मलाई. र हाम्रो यस पोखरा पर्यटन नगरी खेलकुद नगरीको पोखरा रङ्गशालामा हुन गइरहेको पिपिएलको लागि म धेरै नै उत्साहित छु. र हाम्रो अब यो 9 पिपिएल सुरु हुन गइरहेको सम्पूर्ण खेलाडीहरूलाई म मेरो तर्फबाट, म फ्यान एज ए फ्यानको तर्फबाट उहाँहरूलाई सम्पूर्णलाई पोखरामा स्वागत गर्न चाहन्छु. र सम्पूर्ण खेलाडीलाई सपोज हाम्रो अहिलेको उदाइ राख्नुभएको खेलाडी सन्दीप लामिछाने दाजु भाइ हुनुहुन्छ, दाजु त भन्न भन् भाइ. त्यसपछि हाम्रो अरू सम्पूर्ण खेलाडीहरूलाई पोखरामा वेलकम छ, गुड लक छ. र क्रिकेटले नेपालमा होइन संसारमै वर्ल्ड कपमै गएर राम्रो नाम गरून् मेरो शुभकामना छ. नमस्ते, मेरो नाम भुवनेश कुमार, म लेसाइडमा बस्छु. र हाम्रो सानो भाइहरू पनि यहाँ खेल्दै हुनुहुन्छ, उहाँहरूलाई पनि गुड लक. र अर्को वर्षबाट पिपिएलमा अन्डर 19 र अन्डर जुनियर बाबुहरूलाई पनि 15-16 वर्ष बाबुले पनि खेल होस्. बेस्ट अफ लक फर सन्दीप लामिछाने, वेलकम टु पोखरा, अल द बेस्ट फर युर पिपिएल.